मेरो नाम चाहिँ विश्वराज अर्याल हो। मेरो घर चाहिँ सिद्धलिङ दुई धादिङ हो। अनि म यहाँ छले चाहिँ नैकालमा बस्छु। घरमा चाहिँ मेरो बुवा मम्मी अनि हजुरआमा ठुलोबुवा हुनुहुन्छ। चाहिँ म मेरो हजुरआमा र मेरो बाबा। मैले सिए पढ्न थालेको लगभग 1.5 वर्ष भयो। पहिला अब पढाइमा राम्रै थियो, म राम्रै रिजल्ट आयो, 1+ आयो अनि त्यो अनि सिएमा। मैले एनसेलको सिम चलाउन थालेको चाहिँ लगभग 6 वर्ष नै हुँदैसक्यो र एनसेलको सेवा सुविधा मलाई एकदमै मनपर्छ। मैले म्याक्सिमम चाहिँ डाटाहरू नै लिइरहेको हुन्छु। जस्तो अब हाम्रो एपहरू डाउनलोड गर्नुपर्ने हुन्छ पढाइको लागि नि, त्यसको लागि युज गर्छु। मलाई चाहिँ क्रिकेट मनपर्छ र चितवनमा सानैदेखि अब खेतहरू हुन्थ्यो, बाजो खेतहरू हो नि, अब त्यहाँ सानैदेखि अब क्रिकेट खेल्ने दाइहरूले खेलेको देखेँ नि। चितवनमा हामीले म्याच खेलेका थियौँ साथीहरूसँग, त्यहाँ मैले अब हाम्रो टेस्ट थियो नट आउट जस्तो सेन्चुरी हानेको थियो हामी, त्यो चाहिँ रमाइलो लाग्छ। यो कुरा चाहिँ जेठ 28 गतेको हो 2079 साल। अनि मेरो बुवा र गाउँको अङ्कल चाहिँ बाइकमा धादिङ बेसी जाँदै हुनुहुन्थ्यो अनि त्यो बेला अब टिफर अगाडि साइडमै गइरहेको थियो अनि टिफरलाई ओभरटेक गर्न लाग्दाखेरि चाहिँ बाइकले अगाडिबाट माइक्रो आइदियो अनि त्यो बेलामा अब इमर्जेन्सी ब्रेक लाग्दाखेरि टिफरको पाङ्राले भनौँ बाइकलाई ठक्कर दियो र बुवाको हात चाहिँ त्यो रिममा परेर जल्न गयो अनि बुवाको खुट्टामा त्यो टायरले पनि कुल्चिदियो। अङ्कलको मोबाइलमा पनि ब्यालेन्स थिएन त्यो बेलामा। म चाहिँ एक्सिडेन्ट भएको 10 मिनट पछाडि पुगेको थिएँ। मेरोमा पनि ब्यालेन्स रहन्छ, डाटा पनि रहन्छ अनि मलाई ठ्याक्क एनसेलको डाटा सापाटीको बारेमा याद आयो र मैले एनसेल डाटा सापाटी लिएर सिधै मम्मीलाई फोन गरेको थिएँ, भिडियो कल गरेको थिएँ अनि मम्मीलाई यस्तो यस्तो भयो भनेर मैले घटनाको बारेमा भनेँ अनि मम्मीले भाइबाटै एम्बुलेन्सलाई कल गरिदिनु भयो। एम्बुलेन्स त लगभग आधा घन्टा पछि आयो। त्यो बेलासम्म हामीले अब बुवालाई त्यही हो ब्लड बग्न धेरै नदिने गरी अब हातहरू खुट्टाहरू माथि अब यस्तो अपराइट राखेर त्यसै बस्यो। धादिङ हस्पिटलमा एक रात राखेपछि अनि यहाँ ट्रमा सेन्टर रिफर गर्यो अनि उपचार भयो। मेरो श्रीमानको अवस्था अहिले पनि अब स्टिल राखिरहेछ, कतै फ्र्याक्चर दुखीहरू रहन्छ, अब स्टिल निकाल्नुपर्ने छ। अहिले हल्का काम गर्न सक्नुहुन्छ, ह्यान्डल गर्न सक्नुहुन्छ। अब एनसेलको डाटा सपोर्ट नभएको भए गाह्रो हुने थियो, अब त्यहाँ बाटोमा आउने हुने मान्छेहरूसँग भन्नुपर्ने हुन्थ्यो, अलिक टाइम लाग्न सक्थ्यो, अब बुवाको ब्लड बगिरहेको थियो, केस अलिक क्रिटिकल हुनसक्थ्यो, अब त्यही हो।